दिलाएर कता एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन म प्रतिमा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। शुरू गरौं हट न्यूजबाट। भोलि मंगलबार संविधान सभा अन्तर्गतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठक बस्ने भएको छ। समिति सभापति डाक्टर बाबुराम भट्टराईले अन्य दलका शीर्ष नेताहरूसँगको अनौपचारिक छलफलपछि बैठक बोलाइएको जानकारी दिनुभएको हो। कार्तिक 18 गतेको बैठकमा कांग्रेस एमाले संविधानका विवादित विषयमा संयुक्त धारणा पेश गरी यता बैठक बोलाइएको छैन। बैठक नबोलाइएकोमा असन्तुष्ट दुई दलका नेताहरूले आइतबार पत्रकार सम्मेलन गरेर बैठक नबोलाइए विकल्प खोज्ने सम्मको चेतावनी दिएका थिए। यता भट्टराईले आफू भाइरल ज्वरोका कारण बिरामी परेकाले आराममा रहेको जनाउनु भएको थियो। आज आफ्नो फेसबुकमा पोस्ट गरेको समाचार नोटमा भने वहाँले बैठक बोलाइने जानकारी दिनुभएको छ। भट्टराईले स्वास्थ्यमा सुधार आए लगतै राजनीतिक परामर्शलाई तीव्रता दिएको जनाउनु भएको छ। आज वहाँले प्रधानमन्त्री एवं कांग्रेस सभापति सुशील कोइराला, संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमवाङ, एमाले अध्यक्ष केपी ओली र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गछोदारसँग टेलिफोनमा कुराकानी गर्नुभएको बताइएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डसँग भने हिजो आफ्नै निवास सानेपामा भेटवार्ता गर्नुभएको थियो। नेताहरूसँगको कुराकानीमा भट्टराईले आफू सहमतिको बाधक नभई साधक बन्ने भन्दै सहमतिको मिलन बिन्दु खोज्नका लागि सबैमा आग्रह गरेको जनाउनु भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले आफूले एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई भेटेर तर्साउने र धम्क्याउने अभिव्यक्ति नदिन आग्रह गरेको खुलासा गर्नुभएको छ। सर्वमान्य नेता गणेशमान सिंहको जन्म शताब्दीको अवसरमा गणेशमान सिंह तथा जन आन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले आज शान्ति बाटिकामा गरेको सम्मान कार्यक्रममा प्रधानमन्त्री कोइरालाले अब मुलुकमा कसैको डर धम्की र जोर जबरजस्ती तथा बन्दुकको राजनीति नचल्ने बताउनुभयो। वहाँले संविधान निर्माणको यात्रा पूरा भएरै छाड्ने अठोट समेत व्यक्त गर्नुभयो। वहाँले माघ 8 गते भित्रै नयाँ संविधान बन्ने यात्रालाई रोक्नु, सूर्यलाई हत्केलाले छेक्नु सरह हुने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले विवादित विषयलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा निर्णय नभएमा अब संविधान सभाको बैठक र जनस्तरमा छलफलमा लैजान समितिका सभापति डाक्टर बाबुराम भट्टराईले पनि आग्रह गरेको बताउनुभयो। कार्यक्रममा संविधान सभा अध्यक्ष सुभाष नेमवाङले सत्ता पक्ष पत्रकार सम्मेलन र प्रतिपक्ष आमसभामा उत्रेर आफ्ना कुरा राख्ने क्रमलाई छाडेर आफैले बनाएका संविधान सभा र सम्बन्धित संयन्त्रमा बसेर छलफल गरेर टुङ्गोमा पुग्न ध्यानाकर्षण गराउनुभयो। नेताहरूले सबै सहमति भइसकेको र निर्णय गर्न 2 घण्टा मात्र भए पुग्छ भने पनि त्यसका लागि बैठक बस्न नसकेकोमा असन्तुष्टि व्यक्त गर्दै वहाँले बाहिर बोल्दै हिँडेर सहमति नहुने बताउनुभयो। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड रोल्पा प्रस्थान गर्नुभएको छ। 10 वर्षे सशस्त्र युद्धमा आफूलाई सुरक्षित राख्ने रोल्पाली भेट्न अध्यक्ष प्रचण्ड आज बिहान रोल्पा प्रस्थान गर्नुभएको हो। गाड़ीबाट रोल्पा लाग्नुभएका वहाँको यात्रा रोल्पाको होलेरीबाट शुरू भएर गजुल गाउँ विकास समितिमा पुगेर टुंगिनेछ।
7 दिन रोल्पा रहँदा प्रचण्डले कार्यकर्ता शहीद परिवारका आफन्त घाइते र अपाङ्गसँग भेटघाट गर्ने एकीकृत माओवादी अध्यक्ष प्रचण्डका सहयोगी शिव खकुरेलले जानकारी दिनुभयो। महासंघ महासचिव कृष्णबहादुर महरा, सचिव वर्षमान पुन, नन्दकिशोर पुन लगायत नेताहरू पनि रोल्पा प्रस्थान गरेका छन्। एसीसी अन्डर 19 प्रिमियर लीग क्रिकेटको दोस्रो खेलमा नेपालले आयोजक कुवेतलाई 262 रनको विशाल अन्तरले हराएको छ। कुवेतको दोहा इन्टरटेनमेन्ट सिटी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरको समाप्तिमा 7 विकेट गुमाएर 326 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रेको आयोजक कुवेत 27.4 ओभरमा सबै विकेट गुमाउँदा मात्र 63 रन बटुल्न सफल भएको थियो। आयोजक कुवेतलाई सस्तेमा समेट्ने क्रममा नेपालका इर्शाद अहमद, सुनिल धमला, दिपेश श्रेष्ठले समान 2 विकेट हात पारे भने आरिफ शेख र सुशील कणेलले 1-1 विकेट हात पारे। यसै नेपालको ब्याटिङमा ओपनिङ जोडीले गतिलो साझेदारी नगरे पनि मध्यपंक्तिका आरिफ शेखले 4 चौकाको मद्दतमा 87 रन जोड्दा सौरभ खनालले 4 चौका र 2 छक्का प्रहार गर्दै अभिजित 64 रन बनाउन सफल रहेका थिए। सन्दीप सुनारले 56 बलको सामना गर्दै 6 चौका र 1 छक्काको मद्दतमा 49 रन बटुल्दा दिपेन्द्र ऐरी 2 चौका र 4 छक्का हान्दै 48 रन जोड्न सफल रहे। प्रतियोगितामा बुधबार नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। जाने प्रतियोगितामा नेपालसहित आयोजक राष्ट्र कुवेत, मलेसिया, यूएई, साउदी अरेबिया र अफगानिस्तानको सहभागिता रहेको छ। अब पालो हट रिपोर्टको। कांग्रेस एमाले 7 प्रदेशको भौगोलिक संघीयताको प्रस्ताव अघि सारेपछि आक्रोशित बनेको एकीकृत माओवादी नेतृत्वको 22 दलीय मोर्चा थप आन्दोलित बनेको छ। 22 दलीय मोर्चाको शनिबार जनकपुरमा भएको जनसभामा जनताको विशाल उपस्थिति देखिएपछि सत्तासीन कांग्रेस एमालेमा भिन्न खाले बेचैनी देखा परेको छ। पहिचान र संघीयता पक्षधर पार्टीहरूको सभामा जनताको समर्थन बढेको देखेपछि केही अत्तालिएका कांग्रेस एमाले त्यसको प्रतिक्रिया स्वरूप आइतबार राजधानीमा पत्रकार सम्मेलन गरे। उनीहरूले एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई आफूलाई नधम्क्याउन भन्दै वार्तामा आउन आग्रह गरे। हट न्यूज एक्सप्रेस। नेपालको राष्ट्रिय राजनीति यति बेला 2 ध्रुवमा विभाजित बनेको छ। 7 वर्षदेखि परिवर्तन सहितको संविधानको सपना देखेका आम जनताको अपेक्षा विपरीत राजनीतिक दलहरू आफैले गरेको पूर्व सहमतिलाई लत्याउँदै हिँड्न थालेपछि यस पाला पनि संविधान पाउने अपेक्षामा तातो पानी खनिने प्रष्ट संकेत देखा परेका छन्। संविधान निर्माणका विषयमा उत्पन्न विवादको सही ढंगले सम्बोधन र समाधान हुन नसकेपछि अहिले सत्ताधारी दलहरू कांग्रेस एमाले एकातिर देखिएका छन् भने अर्को ध्रुवमा प्रतिपक्षी दल एकीकृत माओवादी र उसले नेतृत्व गरेको 22 दलीय मोर्चा रहेको छ। यी 2 राजनीतिक घटकहरूका बीचमा सहमतिका आधारमा पहिचान सहितको संघीय संविधान जारी गर्ने वा प्रक्रियाका नाउँमा यथास्थितिमा आधारित नाम फेरिएको 2047 सालको संविधान जारी गर्ने भन्ने बारेमा विवाद कायमै छ। पहिचानका 5 र सामर्थ्यका 4 आधारभूत मान्यतालाई सम्बोधन गर्दै संघीय संविधान बनाउँदा फगत जातिवादी हुने तर्क गर्दै भौगोलिक संघीयताको 7 प्रदेश कांग्रेस एमाले प्रस्ताव गरेका छन्। कांग्रेस एमालेको प्रस्तावले 2052 साल यताको राजनीतिक उथलपुथल र परिवर्तनलाई अस्वीकार गरेको भन्दै त्यसलाई एकीकृत माओवादी नेतृत्वको 22 दलीय मोर्चाले अस्वीकार गर्दै आन्दोलनमा उत्रिएको छ। पूर्वको 5 थरबाट सुरु भएको 22 दलको आन्दोलनले गति लिन थालेको छ। केही आशंका र आवेगसहित फेरि पनि 22 दलीय आन्दोलनमा जनताको सहभागिता बढ्न थालेपछि सत्तासीन कांग्रेस एमाले प्रक्रियाको रटानबाट पछि हटेर सहमतिका लागि वार्ता भन्ने अवस्थामा पुगेका छन्। आइतबार कांग्रेस एमाले र राप्रपा लगायत 4 दलले गरेको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै कांग्रेस सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले प्रचण्डको सहमति गरेगर नत्र आन्दोलन गर्छु भन्ने अडान गलत भएको बताए।
प्रचण्डले डराउने, धम्काउने, थर्काउने काम छाड्नुपर्ने भन्दै कोइरालाले आफ्नो प्रस्तावबाट पनि सहमति खोज्न सकिने जिकिर गरे। यो लडाकुहरूको समायोजनका कुरा, हतियारको बन्दोबस्त त्यसको पनि हामीले मिलेर गऱ्यौँ। त्यो पनि सबभएर गऱ्यौँ नि। जो दलहरूको बिच हामीले देखाएको खेल हुन्छ। अब उहाँहरूको चाहिँ नि सहमति नगर्ने भने आन्दोलन गर्ने या विद्रोह गर्ने या अब सरकारलाई गिराउने या अनेक थरीका कुराहरू गर्नुहुन्छ। किन त्यो गर्नु पर्यो? सबै समस्याहरूको हल त तपाईँको त्यो टाढो हुन्छ। अब त्यो दर धार करकापबाट हुँदै यो हामीले उहाँलाई पनि यो कुरा र हामीहरू बसेर पतञ्जली पनि गरेका छौँ। अब तर उहाँको चाहिँ नि जो यस्तै बानीहरू खालि थर्काउनु हुन्न भन्छौँ। या अहिले पनि म अनुरोध गर्छु उहाँलाई यो थर्काउने काम, डराउने, धम्काउने काम छोड्नु। 22 जनवरीमा कुनै पनि अवस्थामा अब यो संविधान आउँछ। म त ढुक्क छु। शनिबार जनकपुरमा सम्पन्न 22 दलको सभालाई सम्बोधन गर्ने क्रममा एकीकृत माओवादी अध्यक्ष तथा 22 दलीय मोर्चाका संयोजक प्रचण्डले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतले हिन्दू अतिवादी राजतन्त्रलाई फ्याँके पनि अवशेषका रूपमा कांग्रेस एमाले पुच्छर बनेको बताएका थिए। यो एकताको साथ हामीले अपिल गर्दा लाखौं करोडौं जनता एकैचोटि उठ्ने स्थिति आउँछ। संघीय लोकतान्त्रिक गणतन्त्र दिन बाध्य हुन्छन्। टाउको त हामीले मार्यौं। अति एकजना साथीले भन्नुभयो यो जनयुद्ध र जनआन्दोलन, मधेस आन्दोलनले निरङ्कुश सामन्ती हिन्दू अतिवादी राजतन्त्रको टाउको त खिच्यो, तर पुच्छर हल्लिरह्यो। यो कांग्रेस र एमाले भनेको त्यही पुरानै व्यवस्थाका पुच्छर। यो हाम्रो भलाइ छ नि, टाउको मात्रै मर्यो, पुच्छर बाँकी रह्यो भने टाउकोमा पुच्छर जोडियो भने फेरि बिउतिन्छ अरे सर्फ। त्यहाँ यो पुच्छरलाई पनि थिच्न पर्ने भयो। पुच्छरलाई पनि थिचेपछि मात्रै नेपाली जनता मुक्त हुने स्थिति आउँछ। यसैको निम्ति अपिल गर्दै र फेरि म अन्तिममा के भन्दै जान्छु भने अझै पनि कांग्रेस र एमाले आँखा बन्द नगरून्, कान बन्द नगरून् र यो जनताको विशाल आवाजलाई ध्यान दिउन्। हिजो गरेका सम्झौतालाई फर्केर पढेर हेरून् र आफू ध्वस्त हुनुभन्दा अगाडि ती सम्झौता कार्यान्वयन गर्ने, संघीय लोकतान्त्रिक पहिचान अधिकार सहितको संघीय संविधान बनाउने कुरामा अगाडि आउन्। होइन भने पुच्छर टाउको त सिद्धियो भने पुच्छर आइतबार पर्खिनु पर्दैन। 22 दलीय मोर्चाले जनकपुरमा गरेको सभामा कांग्रेस एमालेको अपेक्षा विपरीतको जनसहभागिता देखियो। प्रक्रियाको अंकगणितीय बलमा आफू अनुकूलको संविधान जारी गर्ने हटमा रहेका कांग्रेस एमालेमा बेचैन देखियो। परिवर्तन विरोधी संविधान बन्ने आशंकामा जनताले विपक्षीको आन्दोलनतर्फ रुचि बढाएपछि सत्तारूढ दलहरू निराश पनि बन्दै गएका छन्। अरू बेला आफूहरूले प्रस्ताव गरेको 7 प्रदेश अधिकतम प्रदेश संख्या भएको जिकिर गर्ने र बरु 4 प्रदेशमा सहमति गर्ने भनिरहेका एमाले अध्यक्ष केपी ओली आइतबार भने चेतावनीको आवेगभित्र केही लचिलो बनेको देखिए। सहमतिका लागि वार्तामा नआएर प्रचण्डले ट्र्याक छाडेको भन्ने ओलीले आरोप लगाए। कस्तो संविधान भन्ने कुरा पनि मोटामोटी हामीले जनताका बीचमा स्पष्ट पारि पनि सकेका छौँ। अनि यसमा कसैले कसैलाई छोड्ने भन्ने कुरै होइन, बरु उहाँहरू नै ट्र्याक छोडेर बाहिर गएको देखिरहेछ। कहिले 5 थर पुग्यो, अनेक खालका कुराहरू गर्यो, त्यहाँ मान्छे उचालो, कहिले 12 बिघा पुग्यो, त्यहाँ मान्छे उचालो र गैर जिम्मेवार ढङ्गले भोलि त्यसको परिणाम के हुन्छ? यस देशलाई शान्तिपूर्ण देश, लोकतान्त्रिक देश, राष्ट्रिय एकता भएको देशको रूपमा लाने हो भने र हामीले समृद्धितर्फको यात्रा गर्ने हो भने सबै नेपाली एकजुट हुनुपर्छ। तर ससाना कुराहरूमा आवेश उत्तेजना फैलाउने, घृणा फैलाउने त्यस प्रकारका काम भयो भने उचित हुँदैन। माओवादी नेतृत्वको विपक्षी गठबन्धनलाई आलोचना गर्न कांग्रेस एमालेले यस्तो दिन रोजे जुन दिनले उनीहरूको मनोविज्ञानभित्र कहिल्यै नमेटिने गरी छाप परेको छ। कार्तिक 23 अर्थात् 2047 सालको संविधान घोषणा भएको दिनलाई नै
माओवादी विरोधी प्रतिक्रिया दिने दिन कांग्रेस एमालेलाई प्यारो लाग्यो। यो दिनले प्रष्ट पारेको छ यी दलहरू बाहिर सहमतिको रटान लगाए पनि 47 को संविधानका आधारभूत मान्यता भन्दा बाहिर जान चाहन्नन्। कांग्रेस एमालेको पुरातनपन्थी आशय बुझेका प्रतिपक्षी दलहरूले आन्दोलनलाई निरन्तरता दिने भएका छन्। जनकपुरको सभालाई सम्बोधन गर्ने क्रममा मधेसी दलका नेताहरूले समेत आदिवासी जनजाति, मधेसी, मुस्लिम, महिला लगायत उत्पीडित समुदायका अधिकार स्थापित गर्नका लागि आन्दोलनको विकल्प नरहेको बताएका थिए। मधेसी नेताहरूले पहिचान सहितको संघीयता र स्वायत्त मध्य प्रदेशको माग गरेका थिए। मुलुकमा विद्यमान उत्पीडन, विभेद र अन्याय विरुद्ध प्रचण्डले शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्न तयार भए आफूहरूले अन्तिम समयसम्म साथ दिने मधेसी नेताहरूको भनाइ थियो। हम प्रचंड जी, कॉमरेड प्रचंड जी से निवेदन करना चाहे कि यहाँ के नेतृत्व में देश में हजारों आदमी रगत बगाए 15,000 मान्छेले रगत बगाएपछि यो देशमा गणतन्त्र स्थापना भएको छ। तपाईँ दलित आदिवासी जनजातिको लागि लड्नु भएको, मधेसी समुदायको हक अधिकारको लागि लड्नु भएको थियो, संहिताको लागि, समावेशी र समानताको लागि लडेको, समानुपातिकको लागि लडेको तपाईँ हकको निम्ति हजारौं मान्छेले जुन रगत बगाए तपाईको आह्वानमा यो मधेसको भूमिबाट तपाईलाई निवेदन गर्न चाहन्छु कि यो परिवर्तनलाई संस्थागत गर्नको लागि अब तपाईले बन्दुक उठाएर लड्नु पर्दैन। एकचोटि आह्वान गर्नुहोस् यो भूमिमा। राज्य पुनर्संरचनाका सम्बन्धमा 6 प्रदेशहरू लगेर जो प्रदेश राजा महेन्द्र के चौरांचल और राजा वीरेंद्र के 5 विकास क्षेत्र से फरक नहीं है। वो ये भूसंरचना के हम सब इनकार करे स्वीकार नहीं होते। मधेश अलग प्रदेश बनते, मधेसी जनता के भविष्य मधेश स्वार्थ प्रदेश में थे। जब लड़ाई पड़ते, जब लड़ाई पड़ते लड़ाई के लिए तैयार थे, लेकिन वास्तवता के स्वीकार नहीं करवे। सत्तासीन कांग्रेस एमालेले पञ्चायत कालमा राजा महेन्द्रले ल्याएको विकास क्षेत्रकै झल्को दिने भौगोलिक विभाजनमा आधारित 7 प्रदेशको प्रस्तावलाई फेरि पनि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा जबरजस्त छलफलका लागि पेश गर्ने रणनीति बनाएको छ। तर एकीकृत माओवादी नेतृत्वको 22 दलीय मोर्चा लगायत आदिवासी जनजाति अगुवाहरूले समेत 7 प्रदेश कुनै पनि हालतमा मान्य नहुने भन्दै आन्दोलनमा अडिग छन्। 22 दलीय मोर्चाको सभामा जनताको साथ र सहभागिता बढ्दै गएपछि संविधान सभामा 2/3 बहुमत देखाउँदै एक थान कागजी संविधान सार्वजनिक गर्ने योजनामा तत्काललाई ब्रेक लागेको छ। यो ब्रेक लागिरहन जरुरी छ। यसका लागि अझ ठूलो दबाव भने आवश्यक छ। एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। आसन्न 58औं साग शिखर सम्मेलन तयारीलाई सरकारले तीव्र पारेको छ। सम्मेलनमा भाग लिन आउने साग राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको स्वागत तथा सम्मेलन सफल बनाउन समग्र राष्ट्रकै ध्यान केन्द्रित भएको छ भने सम्मेलनमा भाग लिन आउने पाहुनाको सुरक्षादेखि उनीहरूले गर्ने भ्रमणबारे समेत सरकारले तयारी तीव्र पारेको हो। सम्मेलनमा आउने पाहुना नेपाल बसुन्जेल ट्राफिक व्यवस्था मजबूत राखिनेछ। त्यसका लागि महानगरीय ट्राफिक महाशाखाले सरकार बालासँग समन्वय गरी साग सम्मेलन ताकाको ट्राफिक व्यवस्था पूरा गरेको हो। हॉट न्यूज एक्सप्रेस। हिजो आज राजधानीका सड़कमा भएका खाल्डाखुल्डी पुर्नेदेखि सड़कमा भएका डिभाइडर हटाउने काम समेत पूरा भइसकेको छ। सार्क सम्मेलनका बेला सड़कमा ट्राफिक समस्या हुन नदिन महानगरीय ट्राफिक महाशाखाले अपुग स्रोत साधन पूर्ति गर्न थालेको छ भने सम्मेलनमा भिभिआईपी सवारी हुने रूटको निश्चितता समेत गरिसकिएको छ। भिभिआईपीहरू बस्ने होटल, सार्क सम्मेलन हुने सिटी हल हैन र अन्य सम्भावित ठाउँहरूको बारेमा भिभिआईपीको मुभमेन्ट हुन सक्ने सम्भावित ठाउँहरूमा ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा हामीहरू करिब गृह कार्य सिद्धिने अवस्थामा छ हाम्रो।
महाशाखाले सार्क सम्मेलन अवधिमा राजधानीको ट्राफिक व्यवस्थापन गर्न करिब 900 ट्राफिक प्रहरी परिचालन गर्नेछ। एयरपोर्टदेखि होटल सोल्टीसम्मको दूरी टाढा भएकाले ट्राफिक समस्या हुन नदिन पर्याप्त स्रोत साधनसहित ट्राफिक प्रहरी परिचालन गरिने महाशाखा प्रमुख डीआईजी अधिकारीले जानकारी दिए। सवारी रुट चाहिँ नि अलि लामै छ हैन, एयरपोर्टबाट सोल्टी होटलसम्म हैन मुभमेन्ट हुने, त्यसपछि सिटी हलमा आउने हैन, त्यसपछि तपाईको कार्यक्रम सिद्धिसकेपछि फेरि निवासमा गएर फेरि अर्को दिन तपाईको रिट्रिटको लागि फेरि एयरपोर्टसम्म चाहिँ नि सवारी साधनबाटै जाने हैन, त्यो कार्यक्रम चाहिँ रहेकोले हामीले पनि सोही अनुसारको तपाईको ट्राफिक व्यवस्थापन मिलाएका छौं। जस्तो काठमाडौँ का सडकहरूमा तपाईको एयरपोर्टदेखि सोल्टी होटलसम्म आउँदा, सोल्टी होटलदेखि सिटी हलसम्म आउँदा धेरै तपाईको इन्टरसेक्सनहरू छन्। ती इन्टरसेक्सनहरू कहाँ छन् भन्ने हामीले पहिचान पनि गरिसकेका छौं। ती इन्टरसेक्सनबाट निस्किने सवारी साधनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा त्यो पनि मिलाइसकेका छौं। सार्क सम्मेलनको 2 दिन महाशाखाले राजधानीका चक्रपथमा दिउँसोको समयमा मालवाहक तथा ठूला यातायात साधन प्रवेश गर्न रोक लगाएको छ। त्यसका लागि वैकल्पिक बाटो व्यवस्था गरिएको छ भने सोल्टीदेखि एयरपोर्टसम्मको मुख्य सडक खाली राखिनेछ। लामो समयसम्म ट्राफिक जाम हुँदैन। हामीहरूले त्यो बेला यातायात व्यवसायीहरूलाई, अत्यावश्यक सेवाका सवारी साधनहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, भिभिआइपी को मुभमेन्ट हुने बेलामा ती रुटहरूमा ती सवारी साधनहरू चाहिँ नआओस् भन्नको लागि उहाँहरूसँग हाम्रो समन्वय पनि हुँदैछ। हामीले आफ्नो एफएम मार्फत र अन्य मिडिया मार्फत पनि हामीले सवारी रुटको सवारीको बेलामा, भिभिआइपी को मुभमेन्ट हुने बेलामा त्यो रुटको बारेमा पनि हामीहरू जानकारी दिन्छौं, ताकि तपाईको सडक प्रयोगकर्ताहरूले लाई शास्ति नहोस्, उहाँले वैकल्पिक मार्गहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरूको बारेमा पनि हामीले जानकारी चाहिँ दिने हाम्रो योजनामा छ। भिभिआइपी को सवारी हुँदा लामो समयसम्म सडक अवरुद्ध नहुने महाशाखाले जनाएको छ। 2 दिनसम्म चल्ने सम्मेलनका कारण राजधानीको ट्राफिक अवरुद्धले हैरानी हुने अड्कलबाजी गरिरहेको बेला महाशाखाले भने यातायातका साधन केही समय मात्र सडक खाली गर्ने र बाँकी समयमा सडक अवरुद्ध नहुने योजना बनाएको छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथ एबीसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ। हट न्यूज एक्सप्रेस। यो 21औं शताब्दी हो, त्यसैले आजका हरेक नागरिकलाई सभ्य र सुसंस्कृत मानिन्छ। नागरिक समाजलाई नियमन गर्न कानूनबाट हुने गर्छ, तर यही समाजमा कतिपय अपत्यारिला र अमानवीय घटनाहरू समेत हुने गरेका छन्। त्यस्तै घटना पाल्पामा भएको छ। खानेपानीको रकमको विषयमा एक वृद्ध दम्पतिलाई सामाजिक बहिष्कार मात्र गरिएको छैन, उनीहरूसँग भेटघाट गरेको आरोपमा छिमेकीलाई जरिमाना समेत गरिएको छ। यसलाई धेरैले अमानवीय व्यवहारका रूपमा लिएका छन्। हट न्यूज एक्सप्रेस। खानेपानीको विषयलाई लिएर पाल्पामा एक वृद्ध दम्पतिलाई सामाजिक बहिष्कार गरेको छ भने उनीसँग भेटघाट गरे बापत अर्का घर परिवारलाई जरिवाना गरी सामाजिक कामबाट अलग्याएको छ। नमुना गाउँ विकास समितिको मान्यता पाएको पाल्पाको अर्गली गाविस वडा नम्बर 2 निवासी 69 वर्षीय लोकनाथ पराजुली र 65 वर्षीय श्रीमती राधा पराजुलीलाई सामाजिक बहिष्कार र उनका छिमेकी गोमा पाण्डेलाई कारवाही गरेको हो। खानेपानीको विषयलाई लिएर वडा नम्बर 2 को नागरिक वडा मञ्च र वडा स्तरीय खानेपानी समितिका पदाधिकारीहरूले वृद्ध दम्पतिलाई पूर्ण रूपमा सामाजिक बहिष्कार गर्ने र उनलाई सहयोग गर्ने व्यक्ति वा संस्थालाई पनि कारवाही गर्ने निर्णय यही असोज 14 गते गरेका हुन्। सोही निर्णयको आधारमा वृद्ध दम्पति पराजुलीको छिमेकी गोमा पाण्डेले लोकनाथसँग बोलचाल भेटघाट गरेको आधारमा यही कार्तिक 11 गते रु 300 जरिवाना तिर्नु भएको छ भने दोस्रो पटक सामाजिक निर्णय उल्लङ्घन गरेमा रु 600 र त्यसपछि अटेर गरेमा रु 900 जरिवाना गर्ने निर्णय नागरिक वडा मञ्च र खानेपानी समितिले गरेको छ। अहिले वृद्ध दम्पति पराजुली र छिमेकी गोमा पाण्डेलाई कानून विपरीत, मानव अधिकार विपरीत गाउँबाट एक्लो बनाएर मानसिक यातना दिँदै आएका छन्। वृद्ध दम्पति पराजुलीलाई खेत रोप्न समेत वञ्चित गराइएको छ। खानेपानीको धारा काटी पिउने पानीबाट समेत वञ्चित गरिएको छ।
छिमेकीका खेतमा धान काट्ने स्याहार्ने चटारो छ, तर पराजुलीको खेतमा झार भरिएको छ। करिब 5 रोपनी खेतमा खानेपानीको पैसा तिरेन भनी रोप्नबाट वञ्चित गरेको वृद्ध पराजुलीले बताउनुभयो। यो मलाई खानेपानीको पैसा तिरेन, सदस्य बनेन भनेर दिएनन्। मैले सहयोग स्वरूप दिन्छु, म छोरिया घरमा बसिया छु, मैले सहयोग स्वरूप दिन्छु भनेर भने मैले। अनि वडा नागरिक मञ्च र खानेपानीको मान्छेले अध्यक्षले यो खेत रोप्न पाइन्न, रोप्नुहोस् भनेदेखि रोपाउनुहोस् भनेदेखि वडा नागरिक मञ्चलाई बुझाउनु पर्छ भनेर भने हुनाले खेत रोपिएन, उसलाई रोप्नै दिएनन्। वृद्ध दम्पतिले खेत आफै रोप्न नसक्ने भएपछि छिमेकी गोमा पाण्डेले विगत 4 वर्षदेखि पराजुलीको खेतमा धान रोप्दै आउनु भएको थियो। तर यसपटक धान रोप्ने भए उब्जनी ओडा समितिलाई बुझाउनु पर्छ, अन्यथा रोप्न नपर्ने निर्णय भएको भन्दै खानेपानी र ओडा नागरिक मञ्चका अध्यक्षहरूले बताएपछि खेत बाँझिरहेको छ। धान रोप्न राखेको ब्याड खेतका गरामै सुकेको छ। छिमेकीको खेतमा धान काट्ने र स्याहार्नेको चटारो छ, तर आफूले गर्दै आएको खेतमा झार भरिएको छ। उब्जनी जति समितिले बुझाउनु पर्ने भएपछि खेत रोपिन पाण्डेले भनिन्। अहिले त झन् बोलचाल गर्यो भने उसको घरमा गएर सहयोग भेटघाट गरेमा सामाजिक गतिविधिबाट अलग बनाउने भन्दै 300 रुपियाँ जरिवाना गरी मानसिक यातना भोगेको पीडित गोमा पाण्डेले बताउनुभयो। छिमेकीसँग बोलचाल भेटघाट गरेको आधारमा आफ्नो परिवारलाई मर्दा पर्दाको लागि सहयोग आदान प्रदान गर्ने ढिकुराबाट अलग बनाएको र अन्य सामाजिक सङ्घ संस्थाबाट समेत अलग बनाउने धम्की दिएको गोमाले बताउनुभयो। यस्ता निर्णय जेसुकै गरे पनि यस्तो निर्णय गर्ने होइन। अहिले 14 अञ्चल 75 जिल्ला कहाँ छ मानवसित बोलेर होइन, यो जरिमाना तिर्छ भन्ने कहाँ छ र? बुवासित नबोलेर पनि छोडिदिनु म। भोलि बिहान मरे पनि त छिमेकीले आउँछ नि, आउँछ नि। त्यो 70 वर्ष पुगेको बुढोलाई घर बारेर कहाँ कसले के हाल्नु, त बाइक गइस् तँलाई सबैबाट निकाल्छन् भन्नुभयो। ठिकै छ, ढिकुराबाट पनि निकाल्छौँ, अनि वन विभागबाट पनि निकाल्छौँ, सबैबाट हामीले त्यसलाई वञ्चित गराउँछौँ। तर साना साना नानीहरूलाई अनि नराम्रो काम गरिस् तैँले भन्न दिनुभयो, यातना दिनुभयो। मलाई पैसा बुझाउन जान फेरि त शिरमा नआएर श्रीमतीलाई पठाउनु भन्नु एउटा कुरो। तपाईँले पैसा बुझाउने चुरा फोरेर आउनुपर्छ, सेता लुगा लाएर आउनुपर्छ भनेर त्यही भन्नुभयो। पैसा बुझ्नु भएन, म दिनभरि बसेँ, उहाँ जानुभयो साँझ, त्यहाँबाट वृद्ध दम्पति पराजुली 2051 सालदेखि हालसम्म छोरीको घर जग्गामा बस्दै आएका छन्। एकल सन्तानको रूपमा रहेकोले छोरा सरह बाबुआमालाई पालन पोषण गर्दै आएको छोरी सीता पाण्डेले बताउनुभयो। बाबुआमालाई राखेको घर पाण्डेको हो। उनी खानेपानीको पहिलेदेखि सदस्य छन् र घरधनी सदस्य बन्ने नियम भए पनि उनका बाबुआमालाई सदस्य नबनेकोमा दुर्व्यवहार गरेको छोरी सीता पाण्डेको भनाइ छ। आज उनका वृद्ध बाबुआमालाई सामाजिक बहिष्कार गर्ने, विभिन्न अपशब्द प्रयोग गरी गाली गलौज गर्ने, उनलाई गाउँमा जान नदिने जस्ता क्रियाकलापले मानसिक यातना खेपिरहनु परेको छोरी सीताले बताउनुभयो। मिलापत्र गर्ने, घर गएर छलफल गर्ने भन्नुभयो। अनि गएपछि मलाई माफ माग्न पर्छ, मुद्दा गरेको खर्च तिर्न पर्छ, अनि कागजी रूपमा माफ माग्न पर्छ। अब उहाँहरूले भन्ने जति भन्नुभयो, चौर बराबरको चौरमा राखेर अनि म त्यहाँ सहन सकिनँ, यस्तो उ जस्तो भयो। अनि म त्यहाँदेखि छोडेर आएदेखि म गएकै छैन। पानीको पीडा भन्दा मेरो बुवा आमालाई दिएको यातनाको पीडा मलाई साह्रै छ होइन। त्यसमा चाहिँ प्रशासनले सबले हेरिदिनु पर्यो। त्यसको लागि मेरो बुवा आमा 70 वर्षको बुवा आमा मैले संरक्षण गर्नु, म छोरी सन्तानमा मात्रै, यो छोरा भएकोले मात्रै गर्न पाउनु भन्ने हो कि होइन। म छोरी एउटा छोरी मात्रै जन्मेर पनि मैले बाबुआमाको संरक्षण गर्न नपाउनु मलाई दुःख त्यति छ। 70 वर्षको बुवा आमा राष्ट्रले सम्मान गर्ने बेलामा अहिले गाउँले नै पानी खान नदिएर। खानेपानी समिति तथा नागरिक ओडा मञ्चले हाल बस्दै आएको घर अहिले जोसुकैको भए पनि खानेपानीको पुरानो रकम असुली नभएको भन्दै धारा काटिदिएको, सामाजिक रूपमा कतैबाट सहयोग आदान प्रदान गर्न नपर्ने निर्णय गरी समाजबाट एक्लाएको स्वीकार गरेका छन्। उनीहरूले 2051 सालदेखि 61 सालसम्म छोरी सीता पाण्डेको घरमा बस्दा लोकनाथ पराजुलीसँग कुनै रकम नमागेको बताए। 61 सालमै लोकनाथ बस्दै आएको घर बिक्री भएपछि अर्को स्थानमा घर निर्माण भएको, सो घर आफ्नो भएको बताएको र खानेपानीको सदस्य बन्न आग्रह गरेपछि सदस्य नबनेकाले सदस्य बापत तिर्नुपर्ने 2500 रुपियाँको हालसम्मको ब्याज सहितको रकम माग्दै आएको र रकम नउठेपछि धारा काटिएको बताएका छन्।
सामाजिक रूपमा कतैबाट सहयोग आदान प्रदान गर्न नपाउने निर्णय गरी लोकनाथलाई समाजबाट एक्लाएको उनलाई सहयोग गर्ने पक्षलाई कारबाही गर्ने निर्णय गरेको खानेपानी समितिका अध्यक्ष कृष्ण प्रसाद पाण्डेले बताउनुभयो। खानेपानीको नियमअनुसार नआएको हुनाले सो रकम असुली नहुँदासम्म खानेपानीबाट उहाँलाई पानी पिउन पानीको लागि वञ्चित गर्ने दबावमूलक हिसाबले भनेर निर्णय गरियो र त्यसलाई त्यो एउटा अब सामाजिक विषयलाई सामान्य विषयलाई कानुन रूपमा मुद्दा मामिला समाजलाई खानेपानीको विषय लिएर मुद्दा मामिला समाजलाई अटेर गरेको एउटा व्यक्तिले समाजमाथि अटेर भयो भन्ने खालको सामाजिक बुझाइ भएको हुनाले उहाँलाई अलि अप्ठ्यारो पार्नु र अनि समाजको कुरामा उहाँ आउनुहुन्छ होइन। त्यसो हुँदाखेरि एक्लोपन गराउँ उहाँसँग अलिकति आवजाव नगरौँ नबोलौँ। वृद्ध लोकनाथ दम्पतिले आफूहरू छोरीको घरमा बस्दै आएको आफ्नो नाममा सानो घर नभएको तर जमिन मात्र भएकाले रकम तिर्नुपर्ने खानेपानीको विधानमा नरहेको बताउँदै आएका छन्। खानेपानीको विधानमा अर्गली वडा नम्बर 2 मा स्थायी बसोबास गरेका व्यक्तिहरूलाई निशुल्क धारा जडान गर्ने र बाहिरबाट आएका व्यक्तिलाई रु 2500 रुपियाँ शुल्क लिने प्रावधान रहेको छ। वृद्ध लोकनाथले आफू छोरीको घरमा बस्दै आएको घर जग्गा धनी प्रमाणपत्र देखाउँदै आफूसँग गाउँलेहरू यो तेरै घर हो भन्दै रकम माग्दै आएको बताउनुभयो। छोरी सदरमुकाम तानसेन बस्दै आएकाले गाउँ समाजमा छोरीको तर्फबाट आफूले विभिन्न सामाजिक सङ्घ संस्थामा हस्ताक्षर गर्दै आएकाले गाउँलेहरूले लोकनाथकै घर हो भनी खानेपानीको सदस्य बापत रकम माग्दै आएको बताउनुभयो। सदस्यता बापत नभनी सहयोग चन्दा बापत भनिएमा आफू अहिले पनि रकम तिर्न तयार रहेको लोकनाथले बताउनुभयो। छोरीले ऊ नक्सामा देखाइदिन्छन् लाल पूर्जा छ छोरीको, यही घरको अहिले भर्खरै त्यहाँ किरु तिरेर आइछन्, यही लाल पूर्जा छ मैले देखाइदिन्छु भर्खरै घरको भित्र लाल पूर्जा छ, छोरीले यहाँ छोडेछन् लाल पूर्जा मैले भर्खरै देखाइदिन सक्छु। त्यो कुराकानी त त्यो किन ढाँट्न परेको छ त्यहाँ देखिँदाखेरि भोलि बिहान त्यही नापीमा देखिन्छ हजुरको मालपत कार्यालयमा देखिने चिज त मैले ढाँटिन्न। अनि सुबह मैले 11,300 तिर्छु भने अनि 1 गतेका दिन गाली गर्नुभयो, 4 गतेका दिन यस्तो पत्र काट्नु पत्र त्यस्तो पत्र काट्नुभयो, बाँकी मलाई पत्र काट्नुभयो, छोरीका जमिनको धारो काट्नु भन्नु नभन्नु गाली गरे। स्वाइनलाई के भने भन्दा स्वाइन पैसा बुझाउन गएन चुरा फरेर आइज भने विधुवा भएर आइज सेता लुवा लाएर भने आइमाईलाई छोरीलाई बहिष्कार गर्ने वा पैसा बुझ्छौँ न बुझ्दैनौँ भने। यता नागरिक वडा मञ्च समेत खानेपानी समितिले लोकनाथको रकम असुली उपर गरिदिन अनुरोध गरेपछि पटक पटक रकम मागेको तर कतैबाट पनि रकम नआएपछि समाजबाट एक्लाउने र सहयोग आदान प्रदान गर्ने व्यक्तिहरूलाई समेत कारवाही गर्ने मौखिक निर्णय भएको वडा नागरिक मञ्चका अध्यक्ष दयानाथ पाण्डेले बताउनुभयो। अब वडाले त के भयो भन्दा संस्थाले पत्र लेखो पैसा त असुली गरिदिनु पर्यो, वडाले त ताकिता गर्नु पर्यो। समाजका मान्छे कोही पनि नबोल्ने बोले जरिवाना लाग्छ भनेर वडा नागरिक मञ्चले निर्णय गर्यो। यसो हो सर, मौखिक निर्णय दबाब दिनु पनि पर्छ सर। तपाईँ निर्णय गर्नुभएको कि होइन? निर्णय बोलियो नि, हामी समाजमा बसियो ल अब बोले बापत यसमा यसो गर्ने है कारबाही अगाडि बढाउँ, किन भन्दा त्यो पैसा त असुली गर्नु छ भनेपछि तिनीहरूलाई सामाजिक बहिष्कार गर्ने कोही पनि नबोल्ने भनेर वडा नागरिक मञ्चमा छलफल गर्नुभएको हो। यसो लोकनाथसँग हो, लोकनाथलाई कोही पनि नबोल्ने तिनका घर कोही पनि भन्नुभएको भने। खानेपानीको रकम तिरेन भनेर धारा काट्नु स्वाभाविक भए पनि वर्ष दिन खाने अन्न खेतीपाती गर्न रोक लगाउनु, सामाजिक रूपमा बहिष्कार गर्ने सम्मको निर्णय गर्नु र सहयोग आदान प्रदान तथा भेटघाट गरेका अर्का पक्षलाई समेत कारवाही गरी सामाजिक संस्थाबाट अलगाउनु जस्ता कामहरू कानुन विपरीत, मानव अधिकार विपरीत भएको भन्दै जिल्लाका मानव अधिकार कर्मी तथा विभिन्न सङ्घ संस्थाले विरोध गर्दै आलोचना गरेका छन्। यस विषयमा जिल्ला प्रशासन तथा प्रहरी कार्यालयले भने कुनै चासो दिएको छैन। समस्या समाधान, कानुन कार्यान्वयन, मानव अधिकार रक्षाको लागि जिल्ला प्रशासन तथा प्रहरीको अहम भूमिका भए पनि दुवै निकायबाट हालसम्म कुनै सक्रिय भूमिका देखिएको छैन। समाजमा लडेर लडाएर भन्दा पनि आपसमा मिलेर जानुपर्ने वातावरण बनाउनु सबै पक्षको दायित्व र कर्तव्य हुन आउँछ। एबिसी रिपोर्टर कृष्ण पोखरेल, पाल्पा। हट न्यूज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।